नमस्कार साथीहरु आउनुस म हजुरहरुलाई आज एप्पल सेलरी सलाद हामी घरमै पनि आफ्नो फ्यामिलीहरुसँग बनाएर खान सक्छौं। यो एप्पल सेलरी सलाद चाहिँ मोस्टली गरेर बच्चाहरुलाई पनि बढी मन पर्छ। त्यसैले हामी यसलाई घरमै पनि बनाएर आफ्नो बच्चाहरुलाई पनि खुवाउन सक्छौं। सलादहरुले चाहिँ हामीलाई एपिटाइजर पचाउने प्रक्रियालाई बढाउने काम गर्छ। त्यही भएर हाम्रो शरीरको पचाउने प्रक्रिया बढाउन छ भने हामी यस्तो सलादहरु बनाएर दैनिकी रूपमा घरमा युज गर्ने गरे भने हाम्रो शरीरको लागि धेरै राम्रो प्रॉफिट हुन्छ। त्यही भएर म सलाद हजुरहरुलाई कसरी प्रिपरेशन गर्ने त्यो सिकाउँदै छु। फर्स्टमा चाहिँ हामी एप्पल सेलरी सलादको लागि मेयोनाइज सस मोस्ट इम्पोर्टेन्ट। त्यस्तै गरी एप्पल, अब एप्पललाई हामी पिल गरेर छिलेर पनि युज गर्न सक्छौँ। बच्चाहरूले खानु हुँदैन भने यसलाई छिलेर पनि युज गर्न सक्छौँ, नछिली पनि युज गरे हुन्छ। फ्रेस अर्ग्यानिक एप्पल छ भने नछिली युज गर्नुहोस्, अब अर्ग्यानिक छैन भने चाहिँ छिल्दा नै बेस्ट हुन्छ बोक्रा तार्दाखेरि नै। त्यस्तै गरी सेलरी चप, अलिकति लेटस लिफ पनि चाहियो, हामीलाई ओलिभ पनि चाहियो माथि गार्निसको लागि। त्यस्तै गरी साल्ट एन्ड पेपर र रिड टेस्टको लागि अथवा स्मेलको लागि हामी ओलिभ ओइल। यति सामग्री रेडी गरिसकेपछि आउनुहोस् अब हामी सलाद प्रिपरेसन गरौँ। सलाद प्रिपरेसन गर्नको लागि फर्स्टमा मलाई एउटा ठुलो साइजको भाँडो चाहियो, मैले भाँडो सेट गरेँ। अब त्यसमा म मेयोनाइज अथवा एप्पल सेट गर्छु। फर्स्टमा मैले एप्पल सेट गरेँ, त्यस्तै गरी सेलरी हाफ सेट गरेँ मैले, हाफ चाहिँ म अहिले टपिङ गर्छु सेलरी हाफ, त्यसपछि ओली पनि हाफ टपिङलाई। यसमा मैले मेयोनाइज 1.5 स्पुन युज गरेँ। अब बडी मेयोनाइज मनपर्छ भने हल्का बढाउन पनि सक्नुहुन्छ। त्यस्तै गरी अब सिजनिङको लागि हल्का पेपर युज गरेँ मैले, ब्ल्याक पेपर र थोरै सल्ट नुन पनि युज गरेँ। त्यस्तै गरी ओलिभ ओइल थोरै मात्रामा, अब 2 ml जति हामी ओलिभ ओइल पनि राख्ने गर्छौँ यसमा। यो सबै चिज राखिसकेपछि अब हामी यसलाई मिक्स गरिदिने राम्रोसँग, 2 स्पुन चम्चाले यसलाई मिक्स गरिदिने। यो मिक्स गर्दाखेरि ओभरअल सबैतिर मिक्स होस्। गरिसक्यौँ, अब हामी प्लेटमा सेट गर्ने यसलाई। ल, हाम्रो एप्पल सेलरी सलाद सेट भयो। अब मैले प्लेट पनि सेट गरेँ, सर्भिस प्लेट। मैले लेटस लिफ राखेँ, त्यसपछि एउटा टोमेटो रोज बनाएर राखेँ। अब यसको साइडमा हामी सलादलाई सेट गर्छौँ, सेलर। यसरी हामी सलादलाई सेट गऱ्यौँ। सेट गरिसकेपछि माथिपट्टिबाट सेट गरिसकेपछि म माथिपट्टिबाट हल्का सेलरीले टप गरिदिन्छु यसरी, र माथिपट्टिबाट हामी ओलिभलाई पनि टप गर्न सक्छौँ यो गार्निसको लागि। यसरी हामी ओलिभ सेट गर्ने यसमा, यसरी। अब आफ्नो गार्निस डिजाइनहरूको लागि हामी अरू विविध किसिमका डिजाइनहरू पनि दिन सक्छौँ हामी, जस्तै बटरफ्लाईहरू, रोजहरू इत्यादि चिजहरू बनाएर हामी सेट गर्न सक्छौँ। यसरी हामी बटरफ्लाईहरूलाई पनि साइडमा सेट गरिदिन सक्छौँ। यसरी घरमै एप्पल सेलरी सलाद बनाएर आफ्नो फ्यामिलीहरूसँग चाहिँ हजुरहरू पनि टेस्ट गर्न सक्नुहुन्छ। यदि मेरो च्यानल हजुरहरूलाई मनपर्छ भने सेफ SL9 सब्सक्राइब, लाइक एन्ड सेयर गरिदिनु होला। धन्यवाद।